Good morning, everyone. Today we are on the second episode of Puspa webinar series, which is on the topic self medication and its consequences. Today's webinar will be facilitated by our resource person, Dr. Renu Karki. Before giving the floor to our resource person for today, I would like to give a short introduction about what a self medication is. Self medication is a practice of an individual using available medications or substances to treat self diagnosed symptoms or condition. It applies to any ailment or condition that a person may treat without the help of a healthcare professional. The traditional definition of self medication is the taking of drugs, herbs, or home remedies on one's own initiative or on the advice of another person without consulting or doctor. So this is a short introduction regarding what a self medication is. Now for further explanation regarding the same topic, I would like to hand over the floor to our resource person, Dr. Renu Karki. If you have any sort of queries regarding the presentation that our facilitator will be presenting here, then you can kindly drop them on the chat box so that they will be addressed later. So now, without any ado, now I would like to give the floor to our resource person, Dr. Renu Kargi. Thank you, ma'am. कुनै पनि हर्ब्सहरू अथवा होम रेमेडिज अथवा आफ्नो केयर चाहिँ आफैले गर्नेलाई विदाउट कन्सल्टिङ डक्टर अथवा अरू हेल्थ प्रोफेसनल यसलाई चाहिँ हामी सेल्फ मेडिकेसन भन्छौँ है। र यसमा हामी यदि WHO को अथवा इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन FIP यो दुईटा बडीले दिएको डेफिनेसन हेर्ने भने चाहिँ ह्युमन बिङ्सले चाहिँ सर्टेन औषधिहरू चाहिँ आफै सेलेक्ट गर्ने र साइन एन्ड सिम्टम्सको आधारमा कि जस्तो फर इक्जाम्पल अहिले त यो कोभिडमै छौँ हामी। अब यो COVID-19को साइन एन्ड सिम्टम्सहरू देखेर चाहिँ अब मान्छेहरूले त्यो सेल्फ मेडिकेसनको प्र्याक्टिसमा जे अब ड्रग्सहरू जस्तो क्लोरोक्विनको कुरा आएको छ, हाइड्रोक्सिक्लोरोक्विन भयो, अनि त्यस पछाडि एटाइपेट्समा युज हुने यो लोपिनाभिर रिटोनाभिरको कम्बिनेसन, अनि इन्टरफेरोन बिटाहरू भयो। अब यस्तो खालको औषधिहरू पनि जुन चाहिँ मार्केटमा इजिली एभाइलेबल छ त्यो चाहिँ प्रयोग गर्ने भन्ने पनि हामी बुझ्न सक्छौँ कि अब यसलाई चाहिँ हामीले राम्रो नराम्रो यसको एडभान्टेज डिसएडभान्टेज चाहिँ दुवै नै छ। अब यो सेल्फ मेडिकेसनलाई चाहिँ हामीले सेल्फ केयरको एउटा पार्टको रूपमा पनि हेर्न सक्छौँ। र यो सेल्फ केयरमा चाहिँ के हुन्छ भने हामीले चाहिँ यो जति पनि औषधिहरू सँगसँगै हामीले चाहिँ यसमा न्युट्रिसनको कुराहरू आउँछ, लाइफस्टाइलको कुरा भयो, सोसियो इकोनोमिक, अनि यो इन्भाइरोमेन्टल फ्याक्टर्स र सेल्फ मेडिकेसन यो समग्रलाई चाहिँ सेल्फ केयर भन्ने गरिन्छ। सो सेल्फ मेडिकेसन आफै भनेको चाहिँ कुनै पनि औषधिको चाहिँ चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूको सल्लाह बिना नै हामी चाहिँ पुरानो औषधिहरू रियुज गर्ने त्यसलाई पनि हामी सेल्फ मेडिकेसनको रूपमा लिन सक्छौँ। र अर्को भनेको चाहिँ अहिले यो प्यारामेडिकल अथवा मेडिकल साइन्समा जुन पढिराख्नु भएको विद्यार्थीहरू हुनुहुन्छ अथवा हेल्थ केयर प्रोफेसनलहरू जसले चाहिँ चिकित्सक अथवा अन्य सल्लाह बिना नै उहाँहरूको नलेजको आधारमा चाहिँ त्यो औषधिलाई चाहिँ पुनः आफ्नो स्वढङ्गमा चाहिँ प्रयोग गर्नेलाई नै हामी सेल्फ मेडिकेसन भन्ने हो। सो अहिलेको यो दुईटा स्लाइडमा चाहिँ मैले सेल्फ मेडिकेसनको डेफिनेसन, त्यस पछाडि WHO इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन्सहरूको पर्सपेक्टिभमा चाहिँ के भनिन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गरिसक्यो। र अब यो प्र्याक्टिसमा यसको प्रिभलेन्स हामी हेर्ने हो भने चाहिँ यसको प्रिभलेन्स 34%देखि 81.5%सम्म चाहिँ प्रिभलेन्स देखिन्छ। र यो ग्लोबल्ली नै यो नेपालमा मात्रै होइन, चाहे त्यो डेभलप कन्ट्री होस् डेभलपिङ कन्ट्री होस् जस्तोसुकै ठाउँमा पनि यो सेल्फ मेडिकेसन प्र्याक्टिसको चाहिँ जताततै प्रयोगहरू भएको पाइन्छ। र अब यो प्रयोग गर्ने क्रममा चाहिँ कसरी सेल्फ मेडिकेसन हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ रिसबमिटिङ ओल्ड प्रिस्क्रिप्सन भन्छौँ हामी। जस्तो हामीले एउटा समस्याको लागि आजको दिनमा चाहिँ जचायौँ, अब आजभन्दा 1 वर्ष पछाडि फेरि त्यस्तै समस्या देखियो भने त्यही पुरानो प्रिस्क्रिप्सन लगेर पनि औषधिहरू प्रयोग गर्ने त्यसलाई पनि हामी सेल्फ मेडिकेसन प्र्याक्टिस भन्छौँ। र अर्को भनेको चाहिँ नेपालको केसमा र अरू ठाउँमा पनि अब मलाई चाहिँ यो टाउको दुख्दा फेरि यो औषधिले ठिक भयो सो तिमी पनि यो खाऊ भन्ने खालको जस्तो रिलेटिभ्सहरूलाई चाहिँ यो ठिक भयो। अब यो औषधिहरूको जुन सेयरिङ छ नि, एकजनालाई ठिक भएको जुन कन्डिसन, जस्तो मलाई चाहिँ ग्यास्ट्राइटिसमा एउटा ए भन्ने औषधिले ठिक भयो भने
अब मैले अर्को मान्छेलाई मेरो फ्यामिली मेम्बर्स मेरो साथीहरूको मेरो सर्कलमा पनि मैले यो औषधि दिँदाखेरि मलाई यसले ठिक भयो तपाईँ पनि यो खानुस् भनेर त्यो सेयरिङको लागि। र अर्को भनेको चाहिँ युजिङ लेफ्ट ओभर मेडिकेसन्स भनेर पनि हामी बुझ्न सक्छौँ। जस्तो एउटा औषधि स्पेसली यो लेफ्ट ओभर मेडिकेसन्सको प्र्याक्टिस चाहिँ धेरै जस्तो एन्टिबायोटिकको केसमा चाहिँ धेरै प्रिभलेन्ट देखिन्छ। अब एन्टिबायोटिकको केसमा के हुन्छ भने मेन समस्या भनेको चाहिँ जति पनि हाम्रो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जति दिनसम्म औषधिहरू खानुपर्ने थियो अब 2-3 दिनमा नै उहाँहरूको लक्षण ठिक भइसकेपछि चाहिँ औषधि खान छोड्ने यस्तो खालको परिपाटी छ। सो व्यवहारमा देखिने चाहिँ पुरानो प्रिस्क्रिप्सन दिएर प्रिस्क्रिप्सनकै औषधि हो बट नेक्स्ट टाइम चाहिँ त्यो ओल्ड प्रिस्क्रिप्सन दिएर पनि पेसेन्ट्सहरूले सेल्फ मेडिकेसन गरेको पाउन सकिन्छ। अब आफ्नो औषधि अरू कसैसँग सेयर गर्ने र पुरानो बाँकीपछिको औषधिको प्रयोग गर्ने। तर यसमा चाहिँ के हुनु पर्यो भने सेल्फ रेकग्नाइज इलनेस भन्नुको मतलब चाहिँ मलाई यो रोग लागेको, जस्तो मलाई चाहिँ टाउको दुखेको अथवा पेट दुखेको चाहिँ मलाई यो समस्याले हो, जस्तो साइनसको समस्याले होला। अब के समस्या छ आफूले त्यो सेल्फ रेकग्निसन चाहिँ इम्पोर्टेन्ट छ है। त्यस पछाडि अब सेल्फ मेडिकेसन किन हुन्छ त, वाइ सेल्फ मेडिकेट भन्दाखेरि चाहिँ एउटा मेन कारण भनेको चाहिँ इकोनोमिक कारण हो है। जस्तो हामी डक्टरकोमा नेपालकै केसमा जचाउन जानु पर्यो भने चाहिँ डक्टरलाई हामीले प्राइभेटमा 500 मिनिमम पनि फी तिर्नुपर्ने हुन्छ। तर यदि अलरेडी हामीलाई चाहिँ साधारण समस्या छ डक्टरकोमा जानु पर्दैन जस्तो लाग्यो भने चाहिँ आफ्नो लागि जे लक्षणहरू देखेको छ त्यसलाई आफै उपचार गर्न सकिन्छ। सो त्यो एउटा कारण भनेको चाहिँ इकोनोमिक कारण भयो, कस्ट। त्यस पछाडि अर्को भनेको चाहिँ स्पेसली यदि हामी मेन्टल डिसअर्डरको कुराहरू गर्ने हो भने मेन्टल डिसअर्डर भएका पेसेन्ट्सहरूले चाहिँ यो जति पनि यो क्यानाबिस भयो त्यस्तै गरी मर्फिनहरू होला अनि अरू डिफ्रेन्ट ड्रग्सहरूको चाहिँ उनीहरूले, अनि यसमा चाहिँ डिफ्रेन्ट सब्सटेन्सको कुरा पनि आउँछ है। यो सब्सटेन्स भन्नाले चाहिँ हामी कोकेन यो स्मोकर्सहरूको निकोटिनको कुरा आउँछ, त्यस पछाडि अल्कोहलको कुरा आउँछ। अब मेन्टल डिसअर्डरको पेसेन्ट्सहरूलाई चाहिँ के लाग्छ भने उनीहरूलाई जुन एङ्जाइटी छ, जुन उनीहरूलाई जे प्रब्लम छ नि त्यो प्रब्लमहरूलाई चाहिँ ट्रिट गर्नको लागि चाहिँ उनीहरू डक्टरकोमा गयो भने चाहिँ ए फलानोलाई चाहिँ मेन्टल डिसअर्डर रहेछ भन्ने जुन स्टिग्मा छ नि, सो त्यसको कारणले गर्दाखेरि पनि उनीहरूलाई स्ट्रेस भयो भने चाहिँ अल्कोहल इन्टेक गर्ने, स्मोकिङ गर्ने अथवा गाजा तान्ने, सो यस्ता कुराहरू चाहिँ मेन्टल डिसअर्डरको केसमा चाहिँ स्टिग्माको कारणले गर्दाखेरि पनि सेल्फ मेडिकेसनको प्र्याक्टिस चाहिँ कमन भेटिन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाइडिङ अर डिनाइङ अ कन्डिसन। जस्तो कसैलाई चाहिँ अलिकति क्यान्सर पेसेन्ट होला होइन, अब क्यान्सर पेसेन्टहरूको केसमा चाहिँ हाम्रो नेपालमा चाहिँ क्यानाबिसहरू उपलब्ध छैन, तर बाहिरी देशमा जस्तो अस्ट्रेलिया भयो, युके भयो, जर्मनी भयो, जति पनि युएसको फ्री स्टेटहरू छ अब त्यस्तो ठाउँहरूमा चाहिँ यो क्यान्सर पेसेन्ट्सहरूलाई चाहिँ क्यानाबिसहरू उनीहरूले चाहिँ विदाउट त्यसको लागि चाहिँ प्रिस्क्रिप्सन नै नचाहिने त्यो जुन ठाउँमा क्यानाबिसहरूको बिक्री वितरणहरू हुन्छ त्यहाँबाट चाहिँ डाइरेक्टली उनीहरूको कन्डिसन अनुसार चाहिँ त्यहाँबाट पाउने भन्ने खालको, त्यसको लागि चाहिँ कुनै पनि डक्टरले प्रिस्क्रिप्सन लेख्नै पर्छ भन्ने छैन, भन्ने खालको पनि छैन। सो यो थर्ड पोइन्टमा चाहिँ हामी के बुझौँ भने यदि कसैलाई चाहिँ आफ्नो प्रब्लमहरू अरू मान्छेहरूलाई देखाउनु छैन अथवा मलाई यो समस्या छ भनेर खुलेर आउन नसक्ने अरू आफूलाई भएको प्रब्लम एक्सेप्ट गर्न नसक्ने बेलामा पनि पेसेन्ट्सहरूले चाहिँ यो डिफ्रेन्ट सब्सटेन्सहरू जस्तो क्यानाबिसहरू भयो, स्मोकिङहरू, अल्कोहल, यिनीहरू चाहिँ सेल्फ मेडिकेसन चाहिँ लिन्छ है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ कुनै डक्टरले चेक गर्दाखेरि दिएको औषधिले चाहिँ ठिक भएन, सो त्यो कन्डिसनमा पनि पेसेन्ट्सहरू चाहिँ सेल्फ मेडिकेसनमा चाहिँ जान सक्छ। जस्तो मलाई यो डक्टरले 1 महिना औषधि खान त ठिक भएन, सो अब पेसेन्ट्सहरू आफ्नो लागि चाहिँ सेल्फ केयरमा जान सक्छ। जस्तो मैले अघि नै भने सेल्फ केयरभित्र सेल्फ मेडिकेसन मात्रै आउँदैन, यसमा चाहिँ योगाहरूको कुरा आयो, न्युट्रिसनको कुरा आयो। सो अब यहाँ चाहिँ मान्छेले चाहिँ आफ्नो लागि आफ्नो सेल्फ साइडमा जानको लागि चाहिँ डिफ्रेन्ट अप्रोचेसहरू चाहिँ उनीहरूले अडप्ट गर्छ। सो त्यो पनि सेल्फ मेडिकेसनको एउटा रिजन भयो। र अर्को भनेको चाहिँ फियर अफ साइड इफेक्ट्स फ्रम मेडिकेसन। सो
जुन डक्टरले लेखेको मेडिकेसन्सहरू छ जस्तो युजुअली कमन प्र्याक्टिसमा के हुन्छ भने मान्छेहरूले चाहिँ होम रिमेडिजहरूलाई चाहिँ हामी किन फलो गर्छौँ भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ एलोपेथिक मेडिकेसन्सहरूको चाहिँ साइड इफेक्ट छ सो फ्री अफ साइड इफेक्ट त हुँदैन सो अब मलाई साइड इफेक्ट देखिन्छ भन्ने डरले गर्दाखेरि पनि के हुनसक्छ भने यो सेल्फ मेडिकेसनमा चाहिँ पेसेन्ट्सहरू जान सक्छ सो अहिलेसम्म हामीले चाहिँ वाइ सेल्फ मेडिकेट भन्ने कुरा डिस्कस गऱ्यौँ अब यसको प्रिभेलेन्स हेर्नु पर्दाखेरि चाहिँ यसको प्रिभेलेन्स हामीहरू जस्तै प्यारामेडिक्स र मेडिकल अथवा प्यारामेडिकलको चाहिँ अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूमा चाहिँ यसको धेरै सर्वेहरू पनि भएको छ होइन यसमा चाहिँ मैले इन्डियामा भएको कर्नाटकमा चाहिँ 53% अफ फिजिसियनले चाहिँ एन्टिबायोटिक्सहरू सेल्फ एडमिनिस्टर गरेको पाइएको छ त्यस्तै गरी इन्डियाकै वेस्ट बेङ्गलमा चाहिँ 53% चाहिँ फिजिसियन हो 57% चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ सेल्फ मेडिकेसन गरेको छ र त्यसमध्ये पनि एकदमै कमन ड्रगमा चाहिँ एन्टिबायोटिक्सहरू छ अब एन्टिबायोटिक पछाडि चाहिँ एनाल्जेसिक एन्टिपाइरेटिक र लिस्टमा चाहिँ एन्टिहेल्मिन्थिक जुन जुकाको औषधि छ मेट्रोनिडाजोल अथवा सरी यो मिबेन्डाजोल एल्बेन्डाजोलहरू चाहिँ लिस्ट कमनली युज्ड सेल्फ मेडिकेसन हो अब यसको फाइदा के त सेल्फ मेडिकेसनको अब यसको फाइदालाई चाहिँ हामीले दुईटा लेभलमा हेर्न सक्छौँ एउटा चाहिँ इन्डिभिजुअल लेभल र अर्को कम्युनिटी लेभलमा है अब इन्डिभिजुअल लेभलमा देखिने फाइदा भन्नाले चाहिँ एउटा चाहिँ सेल्फ रिलायन्स इन प्रिभेन्टिङ अर रिलिभिङ माइनर सिम्टम्स हो साधारण हामीलाई जे लक्षणहरू देखेको छ त्यसलाई चाहिँ हामी आफैले नै कन्ट्रोल गर्न सक्यौँ भन्ने चाहिँ एउटा आत्मनिर्भर पनि हुने भयो त्यस पछाडि एजुकेसन अपर्च्युनिटिज अन स्पेसिफिक हेल्थ इस्युज जस्तो यो हार्टबर्न एसिडिटीहरू हुँदाखेरि चाहिँ इनोहरू होला अथवा डाइजिनहरू होला सो यस्तो साधारण समस्याहरूलाई चाहिँ हामी आफैले पनि ट्रिट गर्न सक्छौँ त्यस पछाडि अर्को भनेको चाहिँ कन्भिनियन्स अब किन कन्भिनियन्स भयो भने हामी यो सेल्फ मेडिकेसनको लागि चाहिँ कुनै डक्टरकोमा जानु पर्दैन अनि अर्को भनेको चाहिँ हामीसँग अलरेडी कुनै औषधिहरूको स्टक छ जस्तो अहिलेको यस्तो लकडाउनको पिरियडमा चाहिँ हामीलाई केही साधारण समस्या भयो अनि हामीलाई यसको बारेमा चाहिँ अलरेडी आइडिया छ जस्तो कुन रोग हुँदाखेरि चाहिँ के लक्षणहरू देखिन्छन् अनि यसमा चाहिँ हामीले के औषधिहरू प्रयोग गर्छौँ र हामीसँग औषधि उपलब्ध छ भने चाहिँ अहिलेको जस्तो सिनेरियो जहाँ चाहिँ सबैजनालाई सबै ठाउँमा एक्सेस छैन रिसोर्सेसहरू लिमिटेड भएको ठाउँमा चाहिँ इकोनोमिक पोइन्ट अफ भ्यूबाट कन्भिनियन्स पोइन्ट अफ भ्यूबाट चाहिँ यो चाहिँ यिनीहरूको पोटेन्सियल बेनिफिट हो है त्यसै गरी कम्युनिटी लेभलमा हामीले सेल्फ मेडिकेसनको फाइदा हेर्ने भने चाहिँ एउटा कम्युनिटी फन्डेड हेल्थ केयर प्रोग्रामहरू छ जस्तो कुनै पनि पर्टिकुलर कम्युनिटीले चाहिँ यो वर्षको लागि हेल्थ सेक्टरमा यति बजेट भनेर छुट्याएको छ भने सो त्यहाँ चाहिँ पेसेन्ट्सहरूको जाने आवत जावतहरूको कम भयो जस्तो नेपालको केसमा हामी हेऱ्यौँ भने जुन एसेन्सियल ड्रग डिफ्रेन्ट लेभलमा चाहिँ अत्यावश्यक औषधिहरू नेपाल सरकारले 70-72वटा औषधिहरू जुन फ्रीमा बाँडेको छ सो त्यसको कस्ट चाहिँ घट्न जान्छ यो ड्यू टु दिस सेल्फ मेडिकेसन किनभने अलरेडी पेसेन्टलाई थाहा छ उनीहरूले आफैले नै बाहिर मार्केटबाट किन्दाखेरि चाहिँ त्यो कम्युनिटी फन्डेड प्रोग्रामहरूलाई को कस्ट चाहिँ घट्न जान्छ त्यस पछाडि अर्को भनेको चाहिँ साधारण समस्याको उपचार हामी आफै गर्न सक्यौँ भने जुन काममा जाने जुन एब्सेन्ट हुने रेट छ त्यो पनि घट्ने भयो त्यस पछाडि चाहिँ मेडिकल सर्भिसहरू जस्तो मैले अघि नै भने यो लकडाउनहरूको जस्तो सिनेरियोमा साधारण समस्या हामी आफैले ट्रिट गर्न सक्यौँ भने चाहिँ जुन हेल्थ सर्भिस प्रोभाइडरहरू छ उनीहरूको बर्डन पनि कम हुन्छ अनि त्यस पछाडि अर्को भनेको चाहिँ इन्क्रिज एभाइलेबिलिटी अफ हेल्थ केयर टु पपुलेसन लिभिङ इन रिमोट एरियाज र गाउँमा जुन बाटोहरू नपुगेको ठाउँहरू छ उनीहरूलाई हामीले पहिला नै जनचेतना चाहिँ दिनुपर्छ जस्तो यो औषधिको कुनै पनि औषधि दिनु अगाडि चाहिँ त्यसको राम्रा कुरा नराम्रा कुरा सबै कुराहरू भयो त्यसलाई चाहिँ हामीले बेनिफिट गर्न सक्छौँ र अब हामी यसको रिस्कको बारेमा चाहिँ डिस्कस गर्न गइरहेछौँ है रिस्कमा चाहिँ एउटा इनकरेक्ट सेल्फ डायग्नोसिस यसको एउटा इक्जाम्पल चाहिँ म के को दिन चाहन्छु भने चाहिँ जस्तो चेस्ट पेन भयो अरे अब यो चेस्ट पेनको कारण ग्यास्ट्राइटिस पनि हुनसक्छ र मुटु सम्बन्धी कुनै
प्रब्लम पनि हुन सक्छ है। अब यसमा चाहिँ हामीले मुटुवाला कुनै समस्या भएको बिरामीले चाहिँ त्यो चेस्ट पेन ग्यास्ट्रिकको कारणले भनेर ओमेप्राजोलहरू अथवा अरू कुनै ग्यास्ट्रिकको औषधिहरू खाँदाखेरि चाहिँ यहाँनिर के भयो त मिसडायग्नोसिस भयो है। त्यही भएर पहिलो समस्या भने चाहिँ इनकरेक्ट सेल्फ डायग्नोसिस। त्यस पछाडि अर्को भनेको चाहिँ डिलेज इन सिकिङ अप्रोप्रिएट मेडिकल एडभाइस र हामीले चाहिँ हाम्रो रोगको जुन लक्षणहरू हरेक रोगले आफ्नो आफ्नो साइन एन्ड सिम्टम्स देखाइरहेको हुन्छ तर हामीले चाहिँ त्यसलाई चाहिँ सिम्टोमेटिक रूपमा त्यसको लक्षणको मात्र उपचार गऱ्यौँ भने चाहिँ हामीलाई कुनै पनि ठुलो रोगहरू लागेको छ भने त्यहाँबाट त्यसको उपचारहरू पाउनको लागि चाहिँ हामीलाई ढिलो हुन जान्छ। सो त्यो दोस्रो रिस्क भनेको चाहिँ डिले हुने भयो। त्यस पछाडि तेस्रो भने चाहिँ पोटेन्सियल एडभर्स रियाक्सन। हामी सबैलाई थाहा छ अब एडभर्स ड्रग रियाक्सन भनेको चाहिँ नर्मल थेरापेटिक डोजमा देखिने नकारात्मक असरहरू हो र औषधिसँगै यो असरको जति पनि पोटेन्सियल छ त्यो अलरेडी आफै क्यारी आउट हुने भयो। त्यस पछाडि चाहिँ अर्को भनेको वर्सनिङ अफ द कन्डिसन अफ इन्डिभिजुअल इज ट्राइङ टु सेल्फ ट्रिट र पेसेन्टले आफ्नो उपचार आफै गर्ने क्रममा चाहिँ जे लक्षणहरू देखेको छ त्यो झन् सिभियर हुँदै जान्छ र त्यस्तै गरी डेन्जरस ड्रग इन्टरेक्सन पनि हुन सक्छ। जस्तो फर इक्जाम्पल कोही पेसेन्टहरू चाहिँ प्रिस्क्रिप्सन ड्रगमा छ जस्तो रगत पातलो गर्ने कुनै औषधि वार्फारिनहरूमा छ अनि त्यो पेसेन्टले चाहिँ एस्पिरिन पनि खाइदियो भने चाहिँ त्यसले गर्दाखेरि जुन ब्लिडिङ हुने रिस्क छ त्यस्तो खालको इन्टरेक्सन्सहरू चाहिँ देखिन सक्छ। अनि मास्किङ अफ सिभियर डिजिज र सिम्टमलाई मात्रै हामीले ट्रिट गर्न खोज्यौँ भने चाहिँ जति पनि क्रोनिक खालको डिजिज छ त्यो चाहिँ मास्क हुन सक्छ। त्यस्तै गरी रिस्क अफ डिपेन्डेन्स र एब्युज मैले अघि नै पनि भने स्पेसली मेन्टल डिसअर्डर भएका पेसेन्ट्सहरूले चाहिँ एल्कोहलको त्यस्तै गरी निकोटिन स्मोकिङ भयो क्यानाबिस भयो अब यस्ता खाले सब्सटेन्सेसहरूको चाहिँ डिपेन्डेन्स र अब्युजको रिस्क चाहिँ बढ्न सक्छ र यो लिस्टमा चाहिँ हाम्रो साइको एक्टिभ ड्रगहरू पनि पर्छ जस्तो एल्प्राजोलाम भयो डाइजापाम भयो कुनै औषधि चाहिँ पहिला नै युज गरेको हुन त नेपालको केसमा चाहिँ हाम्रो लले नै रोकिरहेको छ होइन त्यसलाई चाहिँ कन्ट्रोल गरिरहेछ। अनि अर्को भनेको चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स अघि नै पनि इक्जाम्पलमा देखियो यो एन्टिबायोटिकहरूको चाहिँ धेरै नै सेल्फ मेडिकेसन हुन्छ। अब यो सेल्फ मेडिकेसन हुने क्रममा चाहिँ के हुनसक्छ भने एन्टिबायोटिकको चाहिँ सही ड्युरेसनसम्म सही डोज नखाने अनि त्यस पछाडि चाहिँ बिचैमा छोडिदिने कारणले गर्दाखेरि पनि धेरै रेजिस्टेन्सको प्रब्लम आउँछ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ एन्टिबायोटिक पनि आफ्नो त्यसको असर देखाउने जस्तो कतिवटा माइक्रो अर्गानिजमलाई ब्रोड स्पेक्ट्रम हो कि न्यारो स्पेक्ट्रम हो त्यसको आधारमा पनि र यसको अरू रिस्कहरूमा चाहिँ इनकरेक्ट एडमिनिस्ट्रेसन भयो इन्टरेक्सन्सको कुरा र अर्को भनेको चाहिँ औषधिहरूको स्टोरेज चाहिँ इनकरेक्ट हुन सक्छ। अब कम्युनिटी लेभलमा यसको रिस्क भनेको चाहिँ सेल्फ मेडिकेसनले गर्दाखेरि देखिने भनेको ड्रग इन्ड्युस्ड डिजिज है औषधिको कारणले गर्दा पनि कुनै रोग देखिन सक्ने भयो। अब आजको दिनमा काम गरेको औषधिले पछि गएर काम नगर्न सक्छ त्यसलाई हामी ड्रग टलरेन्स ड्रग रेजिस्टेन्स भन्छौँ र अर्को भनेको चाहिँ अननेसेसरी एक्सपेन्डिचर पनि हुनसक्छ यो चाहिँ रिस्क भयो। अनि यो रिस्कलाई हामीले प्रिभेन्ट गर्नलाई चाहिँ हेल्थ प्रोफेसनलहरूले तीनटा स्ट्राटेजिजहरू अपनाउनु पर्ने हुन्छ। एउटा चाहिँ इन्फर्मेसन थेरापेटिक एडभाइस र एजुकेसन। अब इन्फर्मेसन भन्नाले चाहिँ हामीले हाम्रा बिरामीहरूलाई अथवा हामी जो कसैले पनि जो कसैसँग चाहिँ औषधिको पहुँच हुन्छ उनीहरूलाई चाहिँ पर्याप्त मात्रामा इन्फर्मेसन दिनु पर्यो। इन्फर्मेसन भन्नाले चाहिँ औषधिको प्रयोग कसरी गर्ने चाहिँ कति मात्रामा कसरी खाने खाना अगाडि खाने पछाडि खाने दिनमा कति पटकसम्म खान सकिन्छ होइन खाना छुटिहाल्यो भने के गर्ने त्यो खाले सम्पूर्ण इन्फर्मेसन दिनु पर्यो। र थेरापेटिक एडभाइस भन्नाले चाहिँ त्यो औषधिले कसरी काम गर्छ र त्यसका नकारात्मक सकारात्मक असरहरूको कुरा भन्नु पर्यो। र एजुकेसन भन्नाले चाहिँ अब यसको फाइदा के बेफाइदा के सबै कुराहरू भनेर चाहिँ हामीले यो तीनटा स्ट्राटेजीबाट चाहिँ सेल्फ मेडिकेसनको जति पनि अघि हामीले कुरा गरेका रिस्कहरू चाहिँ मिनिमाइज गर्न सक्छौँ। र अब अन्तिममा चाहिँ यो अहिलेको कोरोनाको केसमा यो कोभिड-19 को केसमा सेल्फ मेडिकेसनले के कस्तो इम्प्याक्टहरू देखेको छ भनेर चाहिँ म एउटा न्युज सेयर गर्न चाहेँ। यो न्युज चाहिँ डोनाल्ड ट्रम्पले हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिनलाई चाहिँ गेम चेन्जर्सको रूपमा हेर्नुभयो। यो चाहिँ एकदमै राम्रो औषधि भनेर चाहिँ उहाँले गरेको ट्विटको आधारमा चाहिँ उहाँले भनेअनुसार चाहिँ क्लोरोक्विन फस्फेट र हाइड्रोक्सिक्लोरोक्विन हो र एकजना 60s को
हस्बेन्ड र वाइफले चाहिँ के गर्नुभयो भने यो जुन एक्वेरियम हुन्छ एक्वेरियम क्लिन गर्नलाई चाहिँ क्लोरोक्विन फस्फेट पनि युज हुने हुन्छ। सो त्यो ल्याएर खाँदाखेरि चाहिँ हस्बेन्डको चाहिँ ज्यान नै गयो, वाइफ चाहिँ क्रिटिकल कन्डिसनमा आइसियुमा हुनु परेको चाहिँ केस छ। र अब यदि हामी कोभिड-19 यो अहिलेको पेन्डेमिक र सेल्फ मेडिकेसनलाई हेर्ने भने चाहिँ अहिलेको सिनारियोमा चाहिँ सेल्फ मेडिकेसन चाहिँ एकदमै गर्न चाहिँ उपयुक्त छैन, किनभने अहिलेको कन्डिसनमा सिम्टम्सलाई मात्र ट्रिट गर्यो भने यसले गर्दाखेरि चाहिँ एक्सपान्ड जति पनि मान्छेहरूलाई जुन सरिरहेको छ नि त्यो इन्फेक्सियस डिजिज भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पोसिबल छैन। र अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो अहिलेको पेन्डेमिकको अवस्थामा चाहिँ सेल्फ मेडिकेसन गर्दाखेरि पनि कुनै हेल्थ केयर प्रोफेसनलहरूको एडभाइस लिएर केही परामर्श लिएर गर्दाखेरि चाहिँ बेटर हुन्छ, किनभने यदि हामीले यो कुराहरू जानेनौँ भने चाहिँ मान्छेको चाहिँ ज्यान पनि जान सक्छ है यसको औषधिको नराम्रो असरहरूको आधारमा। सो जाँदा जाँदै चाहिँ यो सेल्फ मेडिकेसन को कन्सिक्वेन्सेस भन्नुपर्दाखेरि चाहिँ कुनै पनि औषधिहरू आफै प्रयोग गर्नेलाई चाहिँ सेल्फ मेडिकेसन भन्छौँ। यसको आफ्नै फाइदा बेफाइदा छ र यसमा चाहिँ एज अ फार्मासिस्ट हाम्रो रोल चाहिँ कसरी हुन्छ भने चाहिँ एज अ कम्युनिकेटर, एज अ क्वालिटी ड्रग सप्लायर, ट्रेनर, सुपरभाइजर, कोलाबोरेटर र हेल्थ प्रमोटरको रूपमा। सो यो सेल्फ मेडिकेसन भनेको चाहिँ कुनै पनि औषधि अथवा होम रेमेडिज अरू कुनै एउटा मोडालिटिज आफूलाई चाहिँ स्वस्थ रहनको लागि प्रयोग गरिने केही लक्षणहरू देख्यो आफ्नो उपचार आफै गर्नेलाई चाहिँ हामी सेल्फ मेडिकेसन भनेको हो। र सेल्फ मेडिकेसनको फाइदा पनि छ बेफाइदा पनि छ र विभिन्न यसका कारणहरू पनि छन्। मोरओभर यसको कारण भनेको चाहिँ सोसियो इकोनोमिक कारण हो र रिसोर्स कन्स्ट्रेन्ट एभाइलेबिलिटीहरू हो। अनि त्यस पछाडि हामी फार्मासिस्ट र अरू हेल्थ केयर प्रोफेसनलहरूको रोल भनेको चाहिँ जति पनि यो सेल्फ मेडिकेसनबाट हुने डिसएडभान्टेज छ, जति पनि बेफाइदाहरू छन् यसलाई चाहिँ हामीले मिनिमाइज गर्नु पर्यो। यसमा चाहिँ मेन रोल भनेको चाहिँ कम्युनिकेसनमा हुन्छ। सो हामीले जे जति जानेका नलेजेसहरू छन् हाम्रो क्लायन्टहरू, किनभने औषधि त त्यत्तिकै त आउँदैन। सो फार्मेसीबाट स्पेसली कम्युनिटी फार्मेसीबाट चाहिँ पेसेन्टले औषधि पाउने हो। सो कम्युनिटी फार्मासिस्टहरूले चाहिँ कुनै पनि औषधिहरू डिस्पेन्स गर्दाखेरि चाहिँ राम्रो कम्युनिकेसन चाहिँ गर्नु पर्यो र उचित गुणस्तरको औषधि सप्लाई गर्नु पर्यो। त्यस पछाडि पेसेन्ट्सहरूलाई ट्रेनिङ दिने। अनि अर्को इम्पोर्टेन्ट रोल भनेको चाहिँ एडभर्स ड्रग रियाक्सनमा पनि हुन्छ है। सो एडिआरहरू हो कि होइन के छ भनेर हेर्नको लागि चाहिँ फार्मासिस्टहरूले औषधि दिँदाखेरि नै पेसेन्ट्सहरूलाई भनिदिनु पर्यो। जस्तो अहिले हाइड्रोक्सिक्लोरोक्विनले गर्दाखेरि चाहिँ अरिथमियाहरू देखिन सक्छ होइन, कार्डियोभास्कुलर एडभर्स इफेक्टहरू छ।